वर्ष जापान बसेर आएको दस वर्ष पहिला यो ठाउँ कस्तो थियो अहिले चाहिँ धेरै चेन्ज भएको छ अहिले संस्था प्रहरीको उसबाट पनि धेरै राम्रो भएको छ म धेरै खुसी छु र अहिले जनता यहाँको जनता साथीहरू पनि सबै त्यसैले यहाँ आउने पर्यटकहरू पनि अहिले निकै खुसी छ यस बेस क्याम्पमा हामीहरूले दैनिक क्रियाकलापहरू ड्युटी पेट्रोलिङ तालिम दिने कार्यहरू बाहेक अतिरिक्त क्रियाकलापहरूमा खेर गएको जमिनलाई चाहिँ सही सदुपयोग गर्ने हिसाबले तरकारी लगाउने वेस्टेज खानाहरू युज गर्ने हिसाबले चाहिँ बङ्गुरहरू पाल्ने कुखुराहरू पाल्ने गाई पाल्ने कार्यहरू गरेका छौँ भने केटाहरूलाई यसले दुरुस्त राख्ने चुस्ती फुर्ती राख्ने कार्यहरू पनि गर्नमा सघाउ गरेको छ यो हाम्रो विभागीय नीति अन्तर्गत नै पर्दछ जसले चाहिँ केटाहरूलाई सबै कुरा थाहा होस् भनेर हामीले सूचनाको हकमा पत्र पत्रिकाहरूको हामीसँग सम्बन्धित कटिङहरू चाहिँ त्यहाँ सूचना पार्टीमा टाख्ने काम गरेका छौँ साथै जिल्ला कृषि विकाससँग हामीले समन्वय गरी यहाँ बेस क्याम्पभित्र उपयुक्त ठहरिने भएकोले चियाको लागि 1200 बोटहरू चाहिँ लगाएर संवर्धन गर्दै आएका छौँ यसले भविष्यमा चाहिँ कल्याणकारी कोषमा महत्त्वपूर्ण टेवा गर्दछ बसन्ती मार्गको जुन निर्माण भइसकेपछि यहाँको स्थानीयवासीमा जुन किसिमको सुविधा भयो उहाँहरूमा जुन चाहिँ अनुभव भयो सुविधा भयो त्यसबाट हामी एउटा हौसियौँ हामीलाई चाहिँ एउटा उत्साहित तुलायो त्यस पछाडि हामीले चाहिँ यसलाई कहाँ लगेर जोड्यौँ भन्दाखेरि यहाँको मान्छे स्थानीय मान्छेहरूको आय आर्जन बढ़ोस् र अरू चाहिँ यो बाटोको चाहिँ सदुपयोग होस् भनेर हामीले चाहिँ पिकनिकको थ्रु यहाँको पर्यटनको विकास गर्ने उद्देश्यले हाम्रो फौज लगाएर हामीले अहिले 8 चाहिँ पिकनिक स्पोटहरू तयार गरिसकेका छौँ सूचनामूलक सन्देशहरू बोर्डहरू चाहिँ हामीले आउने भिजिटर्सहरूले गर्नुपर्ने कामहरू यहाँको स्थानीय मान्छेले चाहिँ भिजिटर्सप्रति आफूले चाहिँ दर्शाउनु पर्ने व्यवहारहरूका बारेमा सूचनामूलक कुराहरू हामीले चाहिँ यहाँ चाहिँ पेन्टिङ गरेर ठाउँ ठाउँमा राख्ने काम गरेका छौँ करिब 10-12 ठाउँमा चाहिँ हामीले डस्टबिनको व्यवस्था गरिसक्यौं र चाहिँ अरू आएका मान्छेको समय अरू लम्ब्याउने हिसाबले हामीले चाहिँ कैलाश पार्क जुन पुरानो शिव मन्दिर थियो त्यो शिव मन्दिर भएको ठाउँमा बाटो खुलाएर त्यहाँ चाहिँ गएर त्यहाँ एउटा कैलाश पार्कको निर्माण गर्यौं करिब टोटल भन्नुहुन्छ भने श्रमदान फौजको छोडेर करिब 45-50 हजारको लागतमा चाहिँ हामीले चाहिँ एउटा कैलाश पार्क निर्माण गरेका छौँ जुन अति सुन्दर छ भेली सबै देखिन्छ उपत्यका प्रष्ट देख्न सकिन्छ र ककनीको सम्पूर्ण रमणीय दृश्य देख्न सकिन्छ हिमालहरू देख्न सकिन्छ त्यहाँबाट त्यहाँ कुर्सीको व्यवस्था पनि छ र यसलाई हामीले चाहिँ एनएमएकोबाट चाहिँ सहयोग पनि प्राप्त गरेका छौँ र एनएमएप्रति हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ हाम्रो चाहिँ सोचमा हाम्रो चाहिँ एउटा योजनालाई पूरा गर्न त्यहाँबाट सहयोग पाएछौँ र उसको पनि एउटा चाहिँ हामीले कदर होस् भनेर सशस्त्र प्रहरी बल र नेपाल माउन्टेनियरिङ एसोसिएसनको समझदारीको प्रतीकको रूपमा कैलाश पार्क भनेर चाहिँ एउटा चाहिँ निर्माण गरेका छौँ ऐतिहासिक रूपमा निर्मित बसन्ती दरबार जुन छ 1888 सालमा बनाएको रहेछ त्यति बेलै चाहिँ बसन्ती दरबार बनाउँदाखेरि त्यही प्राङ्गणमा चाहिँ गणेशको मन्दिर स्थापना गरिएको रहेछ हाल जीर्ण अवस्थामा खालि एउटा घण्ट मात्रै बाँकी थियो र चाहिँ एउटा धार्मिक सहिष्णुता धार्मिक आस्था प्रति पनि मान्छेको चाहिँ झुकाव आउनुपर्छ भन्ने सोचले हाम्रो केटाहरूमा पनि एउटा नैतिकताको कुरा हुन्छ धार्मिक चाहिँ अभिप्रेरित हुन्छ भनेर हामीले त्यसलाई चाहिँ गाउँलेहरूको एउटा सहयोगमा गाउँलेहरूको स्वेच्छा कसैले चाहिँ सहयोग गर्न चाहेमा त्यो स्वीकार गरेर हाम्रो आफ्नै श्रद्धालु मान्छेहरूको चाहिँ सहयोग जुटाएर हाम्रो आफ्नै चाहिँ तर्फबाट चाहिँ एउटा गणेशको ऐतिहासिक सिद्धि विनायक गणेशको चाहिँ मन्दिर हामीले निर्माण गरिसकेका छौँ र त्यसबाट चाहिँ स्थानीय जनता र सशस्त्र प्रहरीको बीचको सुसम्बन्धको प्रतीकको रूपमा हामी त्यसलाई हेर्ने गरेका छौँ त्यसपछि अब पिकनिकको थ्रुबाट यो ठाउँको विकास गर्नको लागि अब अहिले जुन किसिमको मान्छेहरू यहाँ देखिरहनु भएको छ मान्छेहरूको यहाँ आवाज जावतै बढ़ा छ आएका मान्छेहरूको समय लम्बिया छ खर्च गर्ने अलिकति घुम्ने किसिमको होटल व्यवसायहरूलाई पनि अलिकति फाइदाको महसुस भइरहेछ र यो सबै कुराको चाहिँ श्रेय इन्डाइरेक्ट रूपमा चाहिँ एउटा सशस्त्र प्रहरी जवानले चाहिँ गरेको भन्ने किसिमको चाहिँ हामीले सुन्न पाउँदाखेरि हामीलाई गौरव लाग्छ